हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज मैले स्वादिष्ट मुलाको अचारको रेसिपी लिएर आएकी छु। सिक्ने हैन त? ल सुरु गरौँ। यहाँ मैले मार्केटबाट 30 किलोको फ्रेश मुला लिएर आएकी छु। यसलाई चाहिँ मैले एउटा एउटा गरेर राम्रोसँग सफा गर्छु। त्यसै गरी यहाँ खुर्सानी रहेको छ, यसलाई पनि राम्रोसँग सफा गरेर एउटा भाँडामा राख्नु होला। यदि हजुरहरूलाई पिरो मन पर्दैन भने यो खुर्सानी कम गर्न पनि सक्नुहुन्छ। यहाँ मैले मुलाको अगाडिको भाग र पछाडिको भागलाई चाहिँ काटेर यसरी एउटा भाँडामा राख्छु। हजुरहरूले फाल्न पनि सक्नुहुन्छ यदि मन पर्दैन भने। अब यो मुलालाई मैले 3टा टुक्रामा यसरी काटिदिन्छु। मैले यहाँ 2टा तरिकाबाट मुला काटेर देखाउँछु। एउटा चाहिँ यसरी काट्न सक्नुहुन्छ भने अर्को मेथड चाहिँ छेउबाट यसरी काट्ने। यसरी काट्दा चाना मसिनो निस्किन्छ, छिट्टो पनि हुन्छ र घाममा धेरै बेर सुकाउनु पनि पर्दैन। यहाँ मैले अघि पखालेर राखेको खुर्सानीहरू लिएकी छु। यसमा रहेको ठेक्नाहरू सबै एउटा एउटा गरेर यसरी फालिदिन्छु र खुर्सानीलाई 2 फाक लगाएर लाम्चो तरिकाले यसरी काटिदिन्छु। हजुरले बाँकी भएको खुर्सानीहरूलाई यसरी नै काट्नुहोला र यसलाई छुट्टै भाँडामा राख्नुहोला। अब यहाँ मैले लिएकी छु लसुन। यसलाई चाहिँ मैले 2 फाक लगाउँछु र फेरि यसलाई 2 फाक लगाएर 4 भागमा काटिदिन्छु लाम्चो तरिकाले। हेर्नुहोस् त, यसै गरी मैले सबै लसुनहरूलाई चाहिँ 4 टुक्रा बनाएर यसरी काटिदिन्छु र एउटा भाँडामा राखिदिन्छु। अब मैले अघि काटेको मुलाको चानालाई यसरी सुपामा दिनभरिको घाममा सुकाइदिन्छु। हजुरले 5-6 घण्टा सुकाउन पनि सक्नुहुन्छ। यदि हजुरहरूसँग सुपो छैन भने यसरी स्टिलको थालमा सफा कपडा ओछ्याएर यसमाथि पनि सुकाउन सक्नुहुन्छ। मैले चाहिँ अघि काटेर राखेको लसुनलाई चाहिँ यसरी सुकाएँ। यो लसुनलाई चाहिँ दिनभरि सुकाउनु पर्दैन, 4-5 घण्टा सुकाए हुन्छ। यो चाहिँ अघि मैले काटेर राखेको मुलाको अगाडिको र पछाडिको भाग हो। यसलाई चाहिँ मैले मुला जति समयसम्म सुकाउनुहुन्छ त्यति समयसम्म यसरी सुकाएर राख्छु। यो चाहिँ धेरैले फाल्ने गर्छन्, तर म चाहिँ फाल्दिनँ किनभने यो एकदमै मिठो हुन्छ। एकचोटि चाहिँ यसरी पनि बनाएर खानु होला है त। यदि मन परेन भने यु क्यान स्किप। अब मैले यो अघि काटेको खुर्सानीलाई पनि यो सुपामा मजाले फिजारेर सुकाइदिन्छु। यसलाई चाहिँ 2-3 घण्टा मात्र सुकाउनु होला, नत्र भने धेरै सुक्छ। यो सबै सुक्दै गर्छ त्यतिन्जेलसम्म हामी अचारको लागि मसला बनाउनुतर्फ लाग्छौँ। त्यसको लागि मैले यो प्यानमा अलिकति जिरा लिन्छु र यसलाई राम्रोसँग भुट्छु। यो जिरा चाहिँ राम्रो बास्ना आउन थाल्छ। बास्ना आइसकेपछि चाहिँ यो जिरा निकाल्नको लागि रेडी भयो भन्ने बुझिन्छ। यसलाई चाहिँ एउटा बलमा खनाउने र अर्को धनियाँ लिने र धनियाँको गेडालाई पनि मजाले पटक पटक आवाज नआउन्जेलसम्म भुट्ने। एकैछिन भुट्दा बित्तिकै यसको आवाज आउन थाल्छ र यसलाई चाहिँ खन्नाइहाल्ने। त्यसपछि अब रहेको छ तोरी। तोरी चाहिँ अलिक बढी नै हाल्नुपर्ने हुन्छ किनभने अचारमा विशेष स्वाद भनेकै तोरीले ल्याउने गर्छ। तोरीलाई पनि मजाले भुट्ने र तोरीलाई भुट्दाखेरि यसको पनि पटक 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 गरेर आवाज आउन थाल्छ र उछिटिन थाल्छ। त्यसैले यसलाई चाहिँ यसरी पड्किन थालिसकेपछि यसको पहेँलो पहेँलो भागहरू देखिन थाल्छ फुटेर। यो भइसकेपछि यसले चाहिँ पुरै फोहोर गराउँछ। त्यस कारणले यसलाई चाहिँ यसरी ढाकी ढाकी पकाउने। फेरि छिट्टो डढिहाल्छ, त्यही भएर यसलाई चाहिँ फटाफट यसरी हल्का खोलेर यसरी बाहिर पनि नजाओस् भन्ने हिसाबले यसरी पड्किने गरेर पकाउने र खन्नै हाल्ने। अब मैले यहाँ लिएकी छु तोरीको तेल। यसलाई चाहिँ म खनाउँछु। हजुरले चाहिँ अरू तेल पनि प्रयोग गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तोरीको तेल इज द बेस्ट भन्छु किनभने अचारको लागि तोरीको तेल नै सबैभन्दा उपयुक्त हुन्छ। यसलाई धेरै नखराउनु होला। हल्का तातिसकेपछि यसलाई सेलाउनको लागि राखिदिनु होला। एकैछिन मसला सेलाउन्जेल हामीले चाहिँ अचारमा के प्रयोग गरिन्छ जानकारी लिगौँ है त। हाम्रो मुला चाहिँ सुकेर तयार भइसकेको छ। यतिको सफ्ट हुनुपर्छ, हेर्नुहोस् त। र लसुन पनि सुकेर तयार भइसकेको छ। अचार बनाउनको लागि हामीलाई चाहिन्छ मेथी, बेसार, कश्मिरी मिर्च, नुन र अघि सुकाएको खुर्सानी। हेर्नुहोस् त, यतिको हुनुपर्छ। त्यसै गरी तोरी, जिरा, धनियाँ र
तेल, तोरीको तेल। ओके, अब चाहिँ हामी अचार बनाउनुतर्फ लाग्छौँ। त्यसको लागि चाहिँ हात एकदमै सफा हुनुपर्छ। मैले हात धोएर ड्राई गरिसकेको छु। अब यसमा मैले राख्छु अघि सुकाएको खुर्सानी। हजुरहरूलाई पिरो मन पर्दैन भने यसै गरी थोरै थोरै सुकाएको खुर्सानी राख्दा पनि हुन्छ। मैले पनि थोरै राखेकी छु। त्यसै गरी अघि सुकाएको लसुन पनि यसमा राखिदिने। लसुनले मिठो स्वाद आउँछ, राख्दा हुन्छ। यो चाहिँ अघि भुटेर राखेको जिरा, धनियाँ र मेथीको धुलो हो। यो धुलोलाई पनि हामीले यसमा प्रयोग गर्छौँ। सबै राख्नुपर्ने हुन्छ स्वादको लागि। र अर्को रहेको छ तोरी। अब हामीले तोरी प्रयोग गर्छौँ। यो तोरी अघि नै भुटेको तोरी हो, भुटेर सेलाउन राखेको। यो सबैलाई हामीले यसमा राखिदिने। तोरी इज द बेस्ट फर अचार। अब यसमा हामीले राख्छौँ अघि नैको कश्मिरी मिर्च र यति धुलो खुर्सानी पनि छ। त्यसपछि हामीले जति चाहिन्छ क्वान्टिटी अनुसारले, कतिको नुनिलो मनपर्छ त्यो अनुसारले तपाईँले नुन राख्न सक्नुहुन्छ। अब हामी यो अघि तताएर राखेको तेललाई पनि यसमाथिबाट राख्छौँ र यो लास्ट बेसार पनि हामीले यसमा राख्छौँ। त्यसपछि हाम्रो सबै सामानहरू भइसक्यो। अब चाहिँ यसलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। यसमा चाहिँ तेल एकदमै कम भएको छ। हेर्नुहोस् त, मुलामा मसला लागेकै छैन। यदि यस्तो भयो भने, तेल सक्यो भने हजुरले अल्टरनेटमा भुटेको तोरीको तेल एउटा राख्न सक्नुहुन्छ। मजाले यसलाई चाहिँ तताउनु पर्दैन। यसरी मजाले भिज्ने गरेर राख्ने र यसलाई राम्रोसँग मजाले मोल्ने। हेर्नुहोस् त, मसलाहरू सबै मुलामा र खुर्सानी एकअर्कामा सबैमा मोलिँदैछ, टाँसिँदैछ। वाउ, ल हेर्नुहोस्, यस्तो देखिनुपर्छ अचार चाहिँ। हेर्दै खाउँ खाउँ लाग्ने, मुखै रसाउने अचार भएन त? माइ गॉड। ल हेर्नुहोस्, अचार चाहिँ यसरी बनाइन्छ। अब यो अचार चाहिँ डब्बामा प्याकिङ गर्नको लागि रेडी भइसक्यो। अब चाहिँ म यो अचारलाई डब्बामा प्याकिङ गर्न जाँदैछु। त्यसको लागि मैले लिएकी छु एउटा प्लास्टिकको डब्बा। त्यसमा चाहिँ मैले मजाले खाँच्छु। यदि हजुरहरूसँग प्लास्टिकको डब्बा छैन भने सिसाको डब्बामा पनि प्याक गर्न सक्नुहुन्छ, झन् राम्रो हुन्छ। यसलाई चाहिँ मजाले खाँचेर राख्नु होला यसरी। ओके, फाइनली हाम्रो अचार प्याकिङ गरेर तयार भइसक्यो। यसलाई चाहिँ 1 हप्ताको घाममा राख्नु होला। त्यसपछि यो खानको लागि तयार हुन्छ। यदि हजुरहरूलाई एकदमै अमिलो मनपर्छ भने यसलाई 2-3 हप्ता राख्नु होला। यसमा चाहिँ चम्चा नराख्नु होला। र अर्को कुरा, चिसो हातले अचार नबनाउनु होला। अचार वर्षौंसम्म टिक्छ। यदि हजुरहरूलाई मेरो यो अचारको रेसिपी मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भिडियो आउन साथ हेर्नको लागि सब्सक्राइबको साइडमा भएको बेल आइकन थिच्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। Keep loving, keep smiling. Bye bye. See you in the next video.